भूकम्प पीडितका लागि एकीकृत नमूना बस्ती बनाइरहेका दुर्मु सुन्तली फाउन्डेसनलाई सैनिक श्रीमती संघले 14 लाख रुपियाँ सहयोग हस्तान्तरण गरेको छ। दुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल र कोषाध्यक्ष कुञ्जना घिमिरेलाई सङ्घकी अध्यक्ष तथा प्रधान सेनापति राजेन्द्र छेत्रीकी पत्नी रीता छेत्री सहितको टोलीले चेक हस्तान्तरण गरेको हो। सङ्घले केही समय अघि टुडी खेलमा भारतीय कलाकार सोनाक्षी सिन्हा र मलाइका अरोरासहित आयोजना गरेको अमर पंक्षी कार्यक्रममा संलग्न भएको रकममध्ये दरहरा निर्माणका लागि 25 लाख हस्तान्तरण गरिएको र बाँकी रहेको रकम दुर्मु सुन्तली फाउन्डेसनलाई प्रदान गरिएको जनाएको छ। भूकम्प पीडितको उद्धार र विकासको नमुनाका लागि गिरान्चौर एकीकृत बस्ती निर्माण गर्ने सङ्घले गरेको सहयोगसँगै झन्डै 2 करोड रुपियाँ जम्मा भएको फाउन्डेसनले जनाएको छ।